गणेशाय नमः। श्री गुरु चरण कमलेभ्यो नमः। गुरु ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वरा गुरु साक्षात् परो ब्रह्मा तस्मै श्री गुरवे नमः। ज्ञान शक्ति समारूढ़ा पतन्ते नरकार्णवे इद्यतभृतमिदं विश्वं तस्मै श्री गुरवे नमः। रामो राजमणि सदा विजयते रामं रमेशां भजे। रामं नास्ति परायणं परतरां भो राम मामोद्धर। सीताभिरामां रणरङ्गधीरं कारुण्यरूपं करुणाकरान्तं श्रीरामभूपं शरणं प्रपद्ये। परम मंगल्यमय रघुवीर रघुकुल भूषण सीतापति सूर्यवंश शिरोमणि अखिलेश्वर आनंद धाम प्रभु राम का कथामृत आस्वादन गरिरहनु भएका संपूर्ण श्रोतिन्द्र वृन्दमा जय श्री राम जय हनुमान। भगवान आशुतोष त्रिपुरारी प्रभु सांब सदा शिवदेव प्रभु लाई वंदन गर्दै हिमाद्री पुत्री जगत जननी पार्वतीले जिज्ञासा गर्नुभएको छ। भगवानको मङ्गलाचरण गर्नुहुन्छ। शान्तां शाश्वत प्रमेहमनघं निर्वाण शान्ति प्रदं ब्रह्मां शम्भु फणेन्द्र सेव्य मनीषां वेदांत वेद्यं विभुं रामाख्यं जगदीश्वरां सुरगुरुं माया मनोषं हरिं वन्देऽहं करुणाकरं रघुवरां भूपालचूडामणिं। भगवान मंगल्यमय चूड़ामणि का स्वरूप भगवान रघुनंदन प्रभु राम का अमृत आस्वादन गराएर मलाई धन्य बनाउनु भयो। जगत को सारा प्रकार का विकारहरूबाट जनहरू उपरत उठ्नका लागि सारा प्रकार का सम्पदाहरू प्राप्त गरेर आनन्द मग्नमय परब्रह्म परमात्मालाई प्राप्त गर्नका हेतु मोक्षको सरल
सहज मार्ग साक्षात रघुकुल भूषण प्रभुको गतिमा छ। भगवानका दिव्यमय कथा रसास्वादन गर्नमा छ। भगवानका माङ्गल्यमय कथा रस सुधा पान गर्नमा यो मङ्गल्यकारी शोभाहरू लुकेको छ। यसमा शक्ति छ, यसमा भक्ति छ, ज्ञान छ, वैराग्यको दिव्यता सहज रूपमा प्रस्तुत गरिबक्सेको छ। हे महादेव, हे प्रभु, हे विभु, हे स्वामी, हजुरलाई म बारम्बार बिन्ती गर्न चाहन्छु कि रघुकुल भूषण साक्षात प्रभु राम ब्रह्मादि सारा धरणी पृथ्वी आमा देवताहरूका युथहरूले गरिएको स्तुतिलाई आज पालन गर्दै पालनहार प्रभु अयोध्यामा साक्षात प्रकट भइबक्सेको छ। आनन्द गराउँदै भइबक्सिन्छ भन्ने दिव्यमय अमृत हजुरले आस्वादन गराउँदै भइबक्सिन्छ। म धन्य भएकी छु। यो सारा लोक जीवहरू यो अमृत श्रवण गर्न पाएपछि हे महादेव सबै धन्य हुनेछन्। भगवान महादेवले भन्नुहुन्छ, धन्यवाद छ मेरो सबैभन्दा प्राण प्रियतम, मैले आराधना गर्ने मेरा गुरु, मेरा भगवान, मेरा ईश्वर सर्वोपरि सुपूजित भइबक्सिन्छ। अखण्ड आनन्द कन्द सुख सिन्धु प्रभु रामलाई योगी सन्त महामुनिन्द्र देवता यक्ष किन्नर दैत्य दानव सृष्टि स्थिति प्रलयका सारा अवस्थामा सबै देवहरूले यजन गर्दछन्। प्राणी मात्रले त्यो परब्रह्म परमात्माको शरण स्वीकार गरेमा मोक्ष प्राप्त हुन्छ। दुःखादि स्वभावहरू स्वत जलेर भस्म हुन्छन्। आनन्दम परब्रह्मेति व्यजनात् आनन्द रूप परमात्मालाई प्राप्त गर्न सकिन्छ। हे महादेवी, साक्षात प्रभु आनन्द वर्षाउँदै आनन्दको छटा प्रदान गर्दै अत्रि महामुनिका आश्रममा राज गर्नुभयो। अनुसुईयाले कहिल्यै पनि नओइलाउने फूल दिनुभयो। जनक नन्दिनीलाई तिलक टीका लगाइदिनु भयो, सुन्दर टीका। यो टीकाले देवी विश्वमा सर्वदा विजय हुनेछ, ज्वाजल्यमान हुनेछ। अलिकति खरानी दिनुभएको छ हवनको यज्ञको, यज्ञ गरेको ठाउँको मङ्गल्यमय विभूति हुन्छ नि, यो विभूति लगाइदिनु भयो। यो विभूतिद्वारा सारा प्रकारका कार्यहरू सबै सिद्ध हुनेछन्। दुष्ट दानवहरू कसैले शिर उचालेर हेर्न सक्ने छैनन् भन्ने आशीर्वचन दिनुभयो। हे जगद्धात्री, साक्षात महालक्ष्मी आज मेरो घरमा पाल्नु भएको छ। जगतो पिता परब्रह्म परमात्मा अखिलेश्वर आनन्द धाम नारायण परब्रह्म विभु आज अगाडि मेरो आश्रममा पाल्नु भएको छ। धन्य छ। वैदेहीले राम्रो खालको ओढनी निकालेर अनुसुईया सतीलाई लगाइदिनु भयो र खुसी भएर पाउमा नै ढोग्नु भयो। आमा, मलाई आशीर्वाद दिनुहोस्। हामी वनवासको समयमा सीताभिरामम रणरङ्गधीरम कारुण्यरूपम करुणाकरन्तम श्रीराम भूपम शरणम प्रपद्ये। जो साक्षात भूपति प्रभु राम हुनुहुन्छ। आज रामलाई वनवासको समय मिलेको छ। मलाई पनि त्यो वनवास उहाँको सेवा गर्ने अनुकूल समय मिलेको छ। तर हाम्रो सेवा गर्नका लागि सगै अनन्त शेष लक्ष्मणजी सगै आउनु भएको छ। अत्रि महामुनिले पनि आज भगवान परमात्माको आगमन देखेर
साक्षात् लक्ष्मीपति सीताराम प्रभुको वन्दन गर्नुभयो। नमामि भक्तवत्सलं कृपालुशीलकोमलं भजाङ्घ्रिते पदाम्बुजम् अकामिनं सुधामदम्। नमामि इन्दिरापतिं सुखाकरं सतां गतिम। भगवान परब्रह्म परमात्मालाई साक्षात् रघुकुल भूषण प्रभु सीताभिराम प्रभु लक्ष्मी नारायण परमात्मा आज मेरो आश्रममा पाल्नुभयो भनेर विधिपूर्वकले नेत्रपटल बन्द गरेर भगवान रामको स्तुति गर्नुभएको छ। नेत्र खोल्नुभयो, सीताभिराम प्रभुलाई दर्शन गरेर सज्जनहरू आनन्दित हुनुभयो, महा आनन्दमा प्रभावित हुनुभयो। बिहानको समय भयो, गौतमी किनारमा प्रभु राम सवारी भइबक्स्यो। जनक नन्दिनी वैदेहीका साथमा सुमित्रा नन्दन लक्ष्मण पाल्नुभयो। प्रभु रामले आज्ञा भयो, हे गुरुदेव, हे माता, हजुरहरूका सत्कारबाट हामी सन्तुष्टि भयौँ। अब हामी उपारी पञ्चवटी जान्छौँ। पारी धेरै दिव्यमय स्थान छ र त्यहाँ जाने बडो इच्छा भइरहेको छ भनेर आज्ञा भयो। हामीले ठाउँ देखेका छैनौँ, हामीलाई राह प्रशस्त गर्नु पर्यो। अत्रि महामुनिले आज्ञा भयो, भगवान सारा प्राणी मात्रका अज्ञान तिमिरान्धस्य ज्ञान अञ्जन शलाकया चक्षुरान्मिलितं येन तस्मै श्री गुरवे नमः। ज्ञानका गुरु हजुर भइबक्सिन्छ। सम्पूर्ण प्राणीहरूका दुःख विषयलाई नष्ट गरेर आनन्दत्व प्रदान गर्नेवाला दयामय, आनन्दमय, करुणामय, ज्योतिर्मय हजुर भइबक्सिन्छ। हजुरले आज बाटो देख्दिन भन्दा हामीलाई अप्ठ्यारो लागेको छ, तैपनि प्रभु यस समयमा मानव तनु धारण गरेर हजुर धर्मको रक्षा गर्नका लागि वन विहार गर्दै भइबक्सिन्छ। हामी बाटो देखाउँछौँ। टाढासम्म प्रभु रामका हात समातेर अत्रि महामुनि अगाडि बढ्नुभयो। शिष्यहरूका साथमा अगाडि पछाडि लामा लस्कर लागेर अगाडि जानुभयो। केही अगाडि गएपछि गुरुदेव हजुर फर्कनुहोस्, हजुरको नित्य प्रतिका कार्यहरू गरेर सर्वदा ममा नै चित्तवृत्ति अर्पण गर्नुहोला भन्ने आशीर्वचन रघुकुल तिलक प्रभु रामले बक्स्यो। र गुरुजीका सेवक अत्रि महामुनिले सेवक दासहरूलाई राम्रोसँगले प्रभुलाई ऊ पारी पुर्याइदेऊ है भनेर आज्ञा भयो। नदीका किनारमा पुगेपछि प्रभु रामले जल पान गर्नुभयो, हस्त प्रक्षालन गर्नुभयो। जनक नन्दिनी वैदेही लक्ष्मण सबैले जललाई पान गरेर आनन्दित भए, किनभने जल भनेको त साक्षात नारायणको स्वरूप छ नि। भगवानले जल लिएर सूर्यलाई अर्घ्य दिनुहुन्छ। आदिदेव नमस्तुभ्यम प्रसिद्ध मम भास्कर दिवाकर नमस्तुभ्यम प्रभाकर नमस्तुते भन्नुभएको छ। प्रभाकर नमस्तुते। हे भगवान, सबै कार्यहरू सफल हुन सकोस्, सर्वदा हजुरको यो दिव्यमय अनुग्रह हामीलाई प्राप्त होस्। अर्घ दिइबक्सेको छ र शिष्यहरूलाई सोध्नुभयो, हामी पारी जानुपर्ने छ, यो ग्राममा त हाम्रो बास भइसक्यो, हामी यस समयमा धेरै समय एकै गाउँमा बस्नका लागि, एकै आश्रममा बस्नका लागि हामीलाई अनुमति छैन। हामी त वनवास व्यतीत गर्न आएका छौँ, 14 वर्षका लागि वनवास व्यतीत गरिरहेका छौँ। शिष्यहरूले भन्दछन्, हे प्रभु राम, सीताराम प्रभु
हजुरहरूका सेवाका लागि हामी तयार छौँ। यहाँ सुसज्जित गरेर प्रभुका लागि नाउ राखिएको छ। यो नाउमा हजुरहरूलाई भर्खरै हामी उपारी पुर्याउँदछौँ। कुनै पनि प्रकारको दुःख हुने छैन। प्रभु सवारी भइबक्स्यो, त्यो नाउको विराजमान भएपछि प्रभुले भन्नुहुन्छ हामी जान्छौँ, हामी उपारी जाँदछौँ। तपाईँहरू अब राम्रोसँगले प्रभुमा चित्तवृत्ति लगाएर गुरु सेवा गर्दै आश्रममा रहनु भनेर सेवकहरूलाई, शिष्यहरूलाई आशीर्वचन दिनुभयो। प्रभु राम दिव्यमय अरण्यका वनमा प्रवेश गर्नुभएको छ। हे महादेवी, सीताराम प्रभु लक्ष्मणका सहित सावधान भएर ऊ गंगा पार प्रवेश गर्नुभयो। गंगा पार पुग्ने बित्तिकै प्रभुले विशाल ठुलो जंगल घना जंगल देखिन्छ। बाघ, भालु, चितुवा, हरिण, मृग, घोरल, झारल अनेक देखिन्छन्। प्रभुलाई अनेक प्रकारका अशुभ समाचारहरू प्राप्त भइरहेका छन्। या कोही दैत्यहरू बस्दछन्, कोही या दानवहरू बस्दछन्। ठुला ठुला प्रकारका बल भएका, देह धारण गरेका यस्ता राक्षसहरू सारा प्राणीहरूलाई भक्षण गरेर बस्दछन् भन्ने विचारले बीचमा सीतालाई राख्नुभयो। अगाडि प्रभु राम सवारी भयो, पछाडि पछाडि लक्ष्मणलाई राख्नु भएको छ। केही अगाडि जानुभएको थियो एउटा राक्षस, भीम काया रूप धारण गरेको विशाल शरीर भएको, गर्जना गर्दै आयो। तटस्थित भएर तपाईहरू निर्धक्क भएर यो जंगलमा कहाँ हिँडिरहनु भएको छ? हामी त यो जंगलमा राज्य गर्छौं, हामी त यहाँका राजाहरू हौं। जति पनि यहाँ जीव जन्तुहरू र प्राणीहरू आउँछन् उनीहरूलाई हामी भोजन गरेर, ऋषि मुनि महर्षिहरू तपस्याका लागि आउँदछन्, उनीहरूलाई खाएर भोजन गरेर हामी यथेष्ट आफ्नो भोग मेटाउने गर्दछौँ। अब तपाईहरूलाई पनि खाएर हामी यो भोग क्षुधालाई मेटाउँछु मैले भनेर त्यो दैत्यले भन्दछ। तपाईँ को हुनुहुन्छ? भगवानले विचार गरिबक्सी यो राक्षस अब हामीलाई नखाई छोड्दैन। भगवानले तुरुन्तै धनुष खैचिनु भएको छ र धनुषको वेदनाले विराट घायल हुन गएको छ। उसले भन्दछ, भगवान तपाईहरू को हुनुहुन्छ? खास तपाईहरू यति बलशाली सामर्थ्य भएको, मलाई पनि जित्न सक्ने अरू त कोही पनि थिएनन्। तपाईहरू साक्षात लक्ष्मी नारायण हुनुहुन्छ, भवानी शंकर हुनुहुन्छ, प्रभु रामको हुनुहुन्छ। प्रभु रामले आज्ञा भयो, म दशरथ नन्दन कौशल्य पुत्र राम हो। मेरे साथमा वैदेही जनक नंदिनी दुलारी सीता मेरी भार्या सँगै छिन् र मेरी सुमित्रा सौमित्र नंदन लक्ष्मण जी अनंत शेष सँगै हुनुहुन्छ। ओहो, म धन्य भए, कृतार्थ भए प्रभु। अब यो शरीरलाई अन्त्येष्टि गरिदिनुहोस्। यो रहेको अलिकति प्राण पखेरु पनि यो विशाल काया शरीर, राक्षसीको शरीर धारण गरेर मैले दुःख पाइरहेको थिएँ। दुर्वासा महामुनिले म विद्याधर थिएँ, अहंकारका कारणले गुरुजीको सत्कारमा अप्ठ्यारो पर्न गयो। गुरुजीले श्राप दिनुभयो। असाध्यै राम्रो, असाध्यै सुन्दर भएको कारणले मलाई मेरो सौन्दर्यप्रति मोह थियो। त्यसैले मैले गुरुजीलाई अलिक नराम्रो अवाच्य शब्द प्रयोजन गरेँ। दुर्वासा महामुनिले श्राप दिनुभयो, त राक्षस हो भनेर श्राप दिनुभयो। मैले बिन्ती भाव गरेँ, भगवान त्यस समयमा त्रेता युगमा दशरथ घरमा साक्षात रघुकुल तिलक प्रभु राम सवारी भइबक्सिनेछ। 14 वर्ष वनवास लीलामा परमात्मा यो वनमा आउनुहुनेछ। त्यस समयसम्म प्रतीक्षा गरेर जंगलमा जे जस्ता प्रकारका जन्तुहरू भेटिन्छन् ती खाएर यथेष्ट हुनु। प्रभु राम सवारी भइबक्सेपछि, प्रभुका दर्शन प्राप्त भएपछि, प्रभुका पदकमलहरूको स्पर्श भएपछि
भगवानका बाणद्वारा यो शरीरलाई छेदन गरिदिनु हुनेछ र तिमी दिव्य देह प्रभुका अनुग्रहले प्राप्त गर्नेछौ भनेर आज्ञा भएको थियो। दिव्य देह धारण गरेको, विराट नाम गरेको म राक्षस हुँ। त्यसैले विराट राक्षसले भन्दछ, भगवान म विद्याधर हुँ, दिव्य जन हुँ। म भगवानको स्तुति गरे। भगवान वास्तवमा अकारण कारण स्वरूप वाञ्छ कल्पलता हजुर हुनुहुन्छ। सूर्यवंश शिरोमणि साक्षात भगवान हजारौं सूर्यका तेजपुञ्ज को भन्दा पनि धेरै तेजोमय हजुर होइबक्सिन्छ। यस्ता लक्ष्मीपति नारायण सीताराम अभिराम प्रभुलाई म बारम्बार वन्दन गर्दछु भनेर भगवानका चरण कमलको वन्दन गर्नुभयो। भगवानले आज्ञा भयो, म खुसी भएँ। भगवानलाई के चाहिन्छ? जनहरूले अहङ्कार छोडेर साधि महाम त्वम प्रपन्ना, म शरणागति भएँ भन्ने बित्तिकै गुरु महाराजहरू पनि खुसी हुनुहुन्छ, पिता माताजी पनि खुसी हुनुहुन्छ। भगवान नारायण भक्तवत्सल प्रभुलाई पनि म समर्पण बुद्धि अर्पण गरेँ भन्दा ऊ खुसी हुन्छ। ठुलो चिजहरू उसलाई आवश्यक छैन। अहङ्कार परित्यज्य हुनु पर्यो। अहङ्कार विमूढात्मा मिथ्याचार स उच्यते उत्तम पुरुषस्तन्य परमात्मित उदारित। अथवा अहङ्कारका कारणले जीवहरू दुःखमा प्रवेश गर्दछन्, तर अहङ्कार परित्याग हुने बित्तिकै जनहरू आफै परमात्माको गतिमा प्राप्त हुने गर्दछन्। विराट हेर्दा हेर्दै दिव्य देह धारण गरेर भगवानका श्री आज्ञाले परमात्माको गति प्राप्त हुनुभयो। भगवानलाई पुष्पवृष्टि गर्दै परमात्माका चरण कमलको वन्दन गर्दै सीताराम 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 भज सीताराम भगवानको स्तोत्र वन्दन गर्दै आफ्नो स्वधामतिर प्रस्थान गर्नुभयो। ऋषिमुनि महायोगेश्वरहरूले यो महान बलशाली राक्षसलाई वध गरेको समाचारले सबै हृदयमा प्रसन्न खुसी भए। अब धर्मको जय हुन्छ। महापराक्रमी रघुकुल भूषण प्रभु राम सबै प्राणी मात्रको रक्षा गर्नका हेतु सवारी भइबक्सेको छ भनेर स्तुति वन्दन गरिरहेका छन्। भगवान परमात्मा महादेवी शरभङ्ग र सुतीक्ष्ण का आश्रममा भगवान सवारी भइबक्सिने विचार भयो। शरभङ्गले भगवान राम पाल्नुभयो। सँगमा सीता महारानी हुनुहुन्छ, लक्ष्मण हुनुहुन्छ, तर्कस बोक्नु भएको छ, राम्रा प्रकारका अनुहार देखिन्छन्, तिलक धारण गर्नुभएको छ। यस्ता सीता अभिराम प्रभुलाई देखेर साष्टाङ्ग दण्डवत गर्नुभयो। शरभङ्ग ऋषिले मैले भगवान सबै सर्वदा प्रकारद्वारा एकाकार वृत्तिद्वारा भगवान नारायण हजुरमा नै चित्तवृत्ति लगाएका थिए। अब हजुरको आगमन भयो। म यो सबै मैले गरेका पुण्य कर्महरू जप तप यज्ञ होम होमादि जति गरेँ प्रभु यो हजुरका चरण कमलमा अर्पण गर्दछु। हजुरका चरण कमलमा न्यौछावर गर्दछु र म यो शरीरलाई परित्यज्य गरेर हजुरका अगाडि नै दिव्यमय हजुरको धाम जान्छु भनेर आज्ञा भयो। समय उचित छ। भगवानकाले सबै गरिएका पुण्यहरूलाई आफूले स्वीकार गरिबक्स्यो र चिता बनाएर त्यसै बेला शरभङ्ग ऋषि सीताराम प्रभुलाई हृदयमा धारण गर्दै पञ्चमहाभूत शरीरलाई संस्कार गराउनु भयो। प्रभु राम का हृदयमा वात्सल्य प्रेम छ। भगवान प्रभु रामले अनन्य प्रकारद्वारा परमात्माको गति प्रदान गर्नुभयो। भगवान सीता अभिराम प्रभु लक्ष्मण सहित सुतीक्ष्णको आश्रममा सवारी भयो। सुतीक्ष्ण महामुनि का आश्रममा एक रातसम्म प्रभु राज गरिबक्स्यो। साक्षात भगवान परब्रह्म प्रभु आइबक्सेको देखेर भगवान अखण्ड समयसम्म यहाँ तपस्या गरेर यी फल कन्द मूलहरू सारा खाएर
अनि हजुरको कहिले प्रभु राम सवारी होला भनेर स्तुति गरिरहेको थिएँ। आज हजुर पाल्नुभयो। सबै जनहरू, शिष्य प्रशिष्यहरू एकाकार भएर यहाँ हजुरको भजन गरिरहेका छन्, मङ्गल ध्वन गाइरहेका छन्। सीता अभिराम प्रभुको कहिले आगमन होला भनेर राह हेरिरहेको थिएँ। आज प्रभुको आगमन भयो, मेरा कार्यहरू सबै सिद्ध भए। भगवानलाई उच्च आसनमा राख्नुभयो। सीताभिराम प्रभुलाई, सीताराम प्रभुलाई उच्च आसनमा राखेर पदकमल प्रक्षालन गर्नुभयो। भगवानलाई पाद्य अर्घ्य, सुगन्धित अत्तर आदि, श्रीखण्ड आदि चन्दनहरूले वन्दन गर्नुभयो, तिलक आदि गराउनुभयो। भगवानलाई नैवेद्य जे जस्ता प्रकारका कन्दमूलादिहरू प्राप्त हुन्छन् ती निवेदन गरेर प्रभुलाई अर्पण गर्नुभयो। भगवान बडो प्रसन्न भएर सुतीक्ष्ण महामुनिका आश्रममा एक रातसम्म राज भयो। उज्यालो समय हुन लागेको छ। भगवान दिव्यमय अब गुरुदेवका आश्रममा, अगस्त्य महामुनिका आश्रममा, हे सुतीक्ष्ण, हामीले बाटो देखेका छैनौँ, हामीलाई लगिदेऊ भनेर आज्ञा हुँदैछ। सुतीक्ष्ण महामुनि सीताराम प्रभु लक्ष्मण सहितलाई अगाडि लगाएर आफ्ना गुरु अगस्त्य महामुनिका आश्रममा पाल्दै हुनुहुन्छ। गुरुदेव बडो सर्वदा प्रकारद्वारा प्रभु रामका चरित्रहरू श्रवण गराइरहनुहुन्छ। धेरै शिष्यहरूलाई रामो राजमणि सदा विजयते, रामम रमेशम भजे, रामम नास्ति परायणम परतरम, भो राम मामुद्धर भनेर सर्वदा भगवान रामको स्तुति गाउनुहुन्छ। त्यही परमात्मामा आफ्नो चित्तवृत्तिहरू सर्वदा अर्पण गर्नुहुन्छ। त्यस्ता मेरा गुरुदेव हुनुहुन्छ। गुरुदेवले आज साह्रै खुसी हुनुहुनेछ। सीताराम प्रभुलाई म राह देखाउँदै मेरा गुरुदेवका आश्रयमा लिएर जाँदैछु। परैबाट जब आश्रममा प्रवेश गर्न लाग्नु भएको थियो, प्रभु राम सवारी भइबसेको छ। जनक नन्दिनी सीता पाल्नु भएको छ। बल्कल वेशमा लक्ष्मण पाल्नु भएको छ। गएर गुरुजीलाई श्रवण गराउनु भयो। गुरुदेवले खुसी भएर सारा आफ्ना पूजालाई थाँटी राखेर मूल काम आफ्ना परम प्रभु आइबक्स्यो भनेर खुसी भएर आफ्ना शिष्यहरूका साथमा प्रभुका अगाडि जानुभयो। साष्टाङ्ग दण्डवत गरेर भगवानलाई वन्दन गर्नुहुन्छ। मङ्गल भवन अमङ्गल हारी, द्रवौ सुदशरथ अजीर बिहारी। हे मङ्गल भवन भगवान हजुर पाल्नुभयो। साक्षात् लक्ष्मीपति नारायण प्रभु, सीता अभिराम प्रभु मेरा सर्वस्व ध्यानका विषय, मोक्ष ज्ञानीहरूका मोक्षका विषय, ब्रह्म ज्ञानीहरूका ब्रह्म ज्ञानका विषय, त्यो नारायण परमात्मा अखिलेश्वर आनन्द धाम दशरथात्मज प्रभु म साष्टाङ्ग दण्डवत गर्दछु। आजको प्रसङ्गमति यहाँ पूर्ण हुन्छ। ओम सीताराम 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 भज सीताराम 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 भज सीताराम। गौरी शंकर भगवान की जय, सीताराम भगवान की जय, लक्ष्मी नारायण भगवान की जय। जय जय श्री राधे श्याम।